हेलो वेलकम अगेन सबजनाहरूलाई। आज म तपाईँहरूलाई म्याथमेटिक्स सेकेन्डको पढाउन गएको छु, जुनको यो बिएससी सिएसआइटीको रहेको छ र यसमा चाहिँ म तपाईँहरूलाई च्याप्टर 5 को पढाउन गइरहेको छु। यदि तपाईँहरूले प्लेलिस्टमा हेर्नुहुन्छ भने तपाईँहरूको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु। त्यसमा चाहिँ तपाईँहरूलाई मैले चाहिँ च्याप्टर 1 2 3 4 6 7 8 9 10 सबै कभर गरेको छु। 5 र 6 बाहेक अरू सबै कभर गरिदिएको छु। च्याप्टर 5 र 6 चाहिँ कभर गरेको छैन, चिन्ता नगर्नु। आजको अब हामी भिडियोहरू चाहिँ च्याप्टर 5 र 6 कभर गर्छौँ। च्याप्टर 5 र 6 को सबै कभर गरिसकेपछि हामीले चाहिँ 2078मा कस्तो खालको क्वेसनहरू सोधिएको छ त त्यसको पनि सल्युसन हामीले तपाईँहरूलाई प्रोभाइड गराइदिन्छौँ, चिन्ता नगर्नु होला। सो आजको भिडियोमा हामी चाहिँ च्याप्टर 5 को जुन कि भेक्टर स्पेस भन्ने टपिक रहेको छ, च्याप्टरको नाम रहेको छ। सो भेक्टर स्पेसभित्र आजको भिडियोमा हामी चाहिँ यो भेक्टर सब स्पेसभित्र हामी भेक्टर सब स्पेस टपिक हामी सब टपिक पढ्नेछौँ, जुन कि यो भेक्टर सब स्पेस कसरी रहेको छ यसको डेफिनेसनहरू हेर्नेछौँ र हाम्रो चाहिँ यो कन्डिसनहरू रहेको छ। यहाँ बुकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो कन्डिसनहरू 3वटा कन्डिसनहरू रहेको छ, के कन्डिसनहरू रहेछ, कसरी सेटिस्फाई गर्नुपर्ने रहेछ र हाम्रो इक्जाम्पलहरू रहेको छ। यहाँ 3वटा इक्जाम्पल पनि रहेको छ, बुकको इक्जाम्पल पनि सल्युसन गर्ने नै छौँ र यति नै रहेको छ। हामी चाहिँ इक्जाम्पल चाहिँ 4वटा गर्नेछौँ। यहाँ चाहिँ 3वटा इक्जाम्पल रहेको छ। बुकको तपाईँहरूलाई 3वटा इक्जाम्पलमाटै मैले यो 2वटा गराइदिन्छु। यो 2वटा मेन इम्पोर्टेन्ट रहेको छ, यो 2वटा बुझाइदिन्छु र अर्को एक्स्ट्रा तपाईँहरूको इक्जाम्पल चाहिँ म तपाईँलाई बुझाइदिनेछु है त। र नोट चाहिँ मेरो वेबसाइटमा अलरेडी एभाइलेबल रहेको छ, लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। ल अब ढिला नगरिकन अब हामी चाहिँ पहिला डेफिनेसनतर्फ लाग्नेछ। भेक्टर सब स्पेसको डेफिनेसन के रहेको छ त? भेक्टर सब स्पेसको डेफिनेसन के रहेको छ तपाईँहरूसँग बुकमा पनि हेर्न सक्नुहुन्छ, पेज नम्बर 99मा रहेको छ। यदि तपाईँहरूसँग यो बुक छैन भने, केसी बुक छैन भने मलाई पर्सनली मेसेज गर्नु होला, सो द्याट म तपाईँलाई हेल्प गर्नेछु। यो बुक कसरी के गर्ने रहेछ म तपाईँलाई हेल्प गरिदिनेछु है त। ल यो बुकको डेफिनेसन चाहिँ तपाईँलाई हो, यो डेफिनेसन छ कि छैन? हामीलाई चाहिँ 2वटा डेफिनेसन रहेको छ। एउटा यो पेज नम्बर 99को यो तलको डेफिनेसन रहेको छ भने अर्को चाहिँ हो यतापट्टिको डेफिनेसन रहेको छ। म तपाईँलाई हो यो डेफिनेसन तपाईँलाई बुझाइदिन्छु है त। अर्को डेफिनेसन चाहिँ 2वटा डेफिनेसन रहेको छ, जस्तो 2वटा मात्रै जुनसुकै तपाईँले सम्झिँदा पनि हुन्छ है त। ल योमा म तपाईँलाई डेफिनेसन बुझाउँदाखेरि तपाईँहरूलाई के रहेको छ आफै पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मेन बुझ्नुपर्ने कुरा चाहिँ हो यो 3वटा कन्डिसन बुझ्नुपर्ने हुन्छ है त। यहाँ हेर्नु त, लेट भी बी ए भेक्टर स्पेस ओभर द फिल्ड के, देन ए नन इम्पिटी सबसेट W अफ भी इज कल्ड ए सब स्पेस अफ भी इफ W सेटिस्फाई द कन्डिसन। हो यो 3वटा कन्डिसन सेटिस्फाई भयो भने बल्ल हामी के भन्न सक्छौँ त भन्दाखेरि सब स्पेस अफ भी भन्न सक्छौँ। तपाईँले यो 3वटा कन्डिसन चाहिँ के रहेको छ म तपाईँलाई फुल इन्फर्मेसन तपाईँले चिन्ता नगर्नु, एक्सप्लेन गर्ने काम चाहिँ मेरो हो नि त। तपाईँले बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्, यहाँनिर बुझिएन भनेर कमेन्ट गरिदिनुहोस्, म तपाईँलाई हेल्प गर्ने नै छु है त। ल यो चाहिँ तपाईँहरूको 3वटा कन्डिसन रहेको छ। 3वटा कन्डिसन के रहेको छ भनेर सोध्नुहुन्छ भने, एउटा फर्स्ट वान कन्डिसन चाहिँ W1 प्लस W2 बिलोङ्स टु W हुन्छ फर अल, मैले बुक्कै सारेको छु है त, फर अल W1 W2 बिलोङ्स टु W हुन्छ भनेर हामीलाई भनिएको छ है त। ल अब त्यस्तै गरी यो फर्स्ट वान कन्डिसन भयो। अब सेकेन्ड वान कन्डिसनमा के भनेको छ भन्दाखेरि, सेकेन्ड वान कन्डिसनको हेर्नुहुन्छ भने कुनै एउटा कन्सटेन्टले W लाई मल्टिप्लाई गर्नुहुन्छ भने त्यो चाहिँ W भित्रै पर्छ भनेर भनेको छ, जुन चाहिँ फर अल W बिलोङ्स टु W र कन्सटेन्ट चाहिँ बिलोङ्स टु के भनेर लेखिएको छ। अर्को चाहिँ थर्ड वान कन्डिसन चाहिँ हाम्रो चाहिँ 0 बिलोङ्स टु W हुन्छ भनेर हाम्रो 3वटा कन्डिसन दिएको छ। यदि यो 3वटा कन्डिसन सेटिस्फाई भयो भने बल्ल हामी चाहिँ सब स्पेस अफ भी हो भन्न पाइन्छ है त। ल यहाँ चाहिँ तपाईँलाई पनि यहाँ मैले अन्डरलाइन गरेको छु पेनले। यहाँ चाहिँ के रहेछ, कसरी कन्डिसनहरू सेटिस्फाई गर्ने रहेछ म तपाईँलाई त्यो पनि भन्ने छु है त। ल हेरौँ त तपाईँलाई के भनेको छ भन्दाखेरि, द एबोभ 3वटा कन्डिसन, यो चाहिँ माथिको 3वटा कन्डिसन अफ ए भेक्टर सब स्पेस इज A W1 प्लस B W2 बिलोङ्स टु W फर अल
ए कमा बी बिलोङ्स टु के र अर्को चाहिँ W1 कमा W2 बिलोङ्स टु W। यसको लागि फर ए र बीको भ्यालु चाहिँ 1 राख्यो भने फर्स्ट वान कन्डिसन चाहिँ होल्ड गर्छ। यदि हामीले कुनै हो यो के यहाँ ए को भ्यालु र बीको भ्यालु 1 राख्यो भने फर्स्ट कन्डिसन होल्ड गर्छ र यदि बीको ठाउँमा 0 राख्यो भने सेकेन्ड कन्डिसन होल्ड गर्छ। हो यो के यहाँ हेर्नु त हो यसमा चाहिँ तपाईँहरूले कुनै एउटालाई एले हो यसमा हेर्नु त यसमै हो तपाईँले यसमा यो भन्नु र यो भन्नु एउटै हो क्या। तपाईँले हेर्नु त यो ए भन्ने ए र बी चाहिँ तपाईँहरूको कुनै एउटा अल्फा बिटा मानेर गरिएको छ। म तपाईँलाई एक्सप्लेन गरिदिन्छु, चिन्ता नगर्नु होला। यदि हामीले ए र बीको भ्यालु बराबर राख्यो भने 1 राख्यो भने फर्स्ट वान कन्डिसन होल्ड गर्छ र यदि बीको ठाउँमा 0 राख्यो भने तपाईँहरूको सेकेन्ड कन्डिसन होल्ड गर्छ र ए को भ्यालु र बीको भ्यालु 0 राख्यो भने थर्ड वान कन्डिसन होल्ड गर्छ भनेर यही तपाईँलाई ल्याङ्ग्वेजमा लेखिएको छ है त। ल अब हामी चाहिँ यो इक्जाम्पल सल्भ गर्नु छ। क्वेसन नम्बर इक्जाम्पल नम्बर 11 को हामी सल्युसन गर्नेछौँ। चिन्ता नगर्नु, पहिला तपाईँले यो बुककै इक्जाम्पल नहेर्नु, म तपाईँलाई इक्जाम्पल कसरी सल्भ गर्नु रहेछ म तपाईँलाई त्यो पनि भनिदिनेछु है त। ल हेर्नु त तपाईँहरूको क्वेसनमा के भनेको छ भन्दाखेरि भी इक्वल्स टु आर को पावर क्यू, जुन कि आर को पावर क्यू भन्नुपर्छ। तपाईँहरूको यहाँ 3वटा इलिमेन्ट छ 3 × 1 को 3 × 1 यो 3वटा भएन त 3 × 1 को हो, जुन कि आर को पावर 3 भनेको पर्छ। 3वटा इलिमेन्ट छ जुन कि एक्स वाइ जेड भनेको छ जुन चाहिँ आर भित्र पर्छ। इज अ भेक्टर स्पेस ओभर आर, यो चाहिँ भेक्टर स्पेस हो जुन चाहिँ ओभर आर भित्र रे एन्ड सेट डब्लु एन्ड एउटा सेट डब्लु भन्ने सेट चाहिँ तपाईँहरूको यस टी र 0 दिएको छ, जुन कि यस र टी चाहिँ एउटा रियल नम्बर हो, रियल हो भनेर भनेको छ। इज अ सब स्पेस अफ भी भनेर दिएको छ है त। ल तपाईँलाई अब कन्फ्युज लाग्यो होला, यहाँ आर भी भन्ने भेक्टर चाहिँ पनि दियो र डब्लु भेक्टर पनि दियो भनेर कन्फ्युज लाग्यो होला। अब के गर्ने रहेछ, कसरी सल्भ गर्ने रहेछ भनेर कन्फ्युजन नहुनुहोस्। यसमा चाहिँ सिम्पली क्लियर पाराले तपाईँहरूको क्वेसनमा के भनेको छ भन्दाखेरि भी चाहिँ आरको क्यूभित्र आर चाहिँ हेर्नु त यो भी भन्ने भेक्टर चाहिँ जुनमा तपाईँहरूको एक्स वाइ जेड तपाईँहरूको 3वटा दिएको छ। एक्स वाइ जेड चाहिँ भेरिएबल दिएको छ जुन चाहिँ आरभित्र पर्छ रे, जुन चाहिँ तपाईँहरूको भेक्टर स्पेस ओभर आर भनेर भनेकै छ। र अर्को चाहिँ सेट डब्लु चाहिँ तपाईँहरूको यो सेट डब्लुभित्र यस टी र 0 चाहिँ तपाईँहरूको सेट दिएको छ, जुन चाहिँ यस र टी चाहिँ एउटा रियल नम्बर हो र जुन चाहिँ सब स्पेस अफ भी भनेर दिएको छ है त। ल अब यसलाई कसरी सल्भ गर्ने त, तपाईँहरूको यहाँ चाहिँ 3वटा कन्डिसन रहेको छ, यही 3वटा कन्डिसन हामी एप्लाई गर्नेछौँ है त। ल सुरुमा चाहिँ तपाईँहरूले यो आई नम्बरको कन्डिसन एप्लाई गरौँ है त। आई नम्बरको कन्डिसनमा तपाईँहरूको के भनेको छ भन्दाखेरि W1 प्लस W2 बिलोङ्स टु डब्लु हो भनेर भनेको छ। तर यहाँ पनि अरू पनि लेखेको छ फर अल W1 इन्टु W2 जुन कि बिलोङ्स टु डब्लु भनेर लेखिएको छ हो। अब के गर्छौँ भन्दाखेरि हामीले चाहिँ यहाँ हेर्नु त तपाईँहरूको इक्जाम्पलमा तपाईँहरूको यो अल्फा र बिटा चाहिँ आरभित्र पर्छ भनेर भन्छ र यो W1 र W2 भित्रमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ हेर्नु त यस र टी चाहिँ एउटा सेट डब्लु भन्ने चाहिँ यस टी 0 दिएको छ कि छैन, म तपाईँलाई यहीँ लेखेर बुझाइदिन्छु नि त है त। डब्लु भन्ने सेटभित्र तपाईँहरूको एउटा यस टी 0 दिएको छ हो, जुन चाहिँ यस र टी चाहिँ रियल नम्बर हो भनेर भनिएको छ हो। र अर्को चाहिँ भी भन्ने भेक्टर पनि दिएको छ जुन चाहिँ तपाईँहरूको एक्स वाइ जेड भनेर दिएको छ, जुन चाहिँ तपाईँहरूको एक्स वाइ जेड चाहिँ तपाईँहरूको रियल हो भनेर भनेको छ। आर भनेको अर्थ रियल त हो नि होइन त हो। ल अब हामीले के गर्छौँ त भन्दाखेरि हामीले यसलाई एप्लाई गर्दैनौँ, यो 3वटा कन्डिसन छ नि हो माथिकोलाई एप्लाई गर्छौँ भने त तपाईँहरूको क्वेसनमै क्लियर पारेको छ नि त। सेट डब्लु चाहिँ यो यस टी 0 चाहिँ रियल हो जुन चाहिँ सब स्पेस अफ भी को हो भनेर भनिएको छ। सो द्याट हामीले यो भी भन्ने भेक्टर चाहिँ हामीले चाहिँ यो युज गर्दैनौँ भन्नुको अर्थ हामीले चाहिँ यसैलाई युज गरेर हामीले यो 3वटा कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भनेर हामीले हेर्छौँ। यदि तपाईँहरूको यो 3वटै कन्डिसन सेटिस्फाई भयो भने हामीले के भन्छौँ सब स्पेस अफ भी हो भन्न सकिन्छ। यदि भएन भने हामीले चाहिँ यो सब स्पेस अफ भी होइन भन्न सक्छौँ है त। ल सुरुमा चाहिँ हाम्रो W1 र W2 छ हो, हेर्नु त हाम्रो फर्स्ट वान कन्डिसनमा W1 र W2 छ कि छैन हो नि है। W1 र W2 चाहिँ छ, मैले यहाँ चाहिँ इम्पिटी राखेको छु, म एकछिनमा तपाईँलाई बुझाइदिइहाल्छु, चिन्ता नगर्नु न। यहाँ W1 र W2 माने हो र
र तपाईँहरूको यो यहाँ हेर्नु त W1 र W चाहिँ फर अल W1 र W2 बिलोङ्स टु W भनेर लेखिएको छ हो कि होइन हेर्नु त फर अल W1 र W2 चाहिँ W भित्र पर्छ भनेर लेखेको छ भन्नुको अर्थ यो W1 र W2 तपाईँलाई जेसुकै मान्न सक्नुहुन्छ इट डज नट म्याटर कि यही मान्नुपर्छ भन्ने छैन तपाईँहरूको जेसुकै मान्न सक्नुहुन्छ सो मैले यो W1 भएको कारणले गर्दाखेरि मैले S1 र T1 र यो 0 र 0 लेखेँ हो र यो W2 लाई मैले यो W2 लाई चाहिँ के लेखेँ भन्दाखेरि यहाँ 2 को नोटेसन भएको कारणले गर्दाखेरि मैले S2 र T2 र 0 लेखेँ हो अब हेर्नु त फर्स्ट वान कन्डिसन चाहिँ W1 र W2 लाई जोड्यो भने W भित्रै पर्छ भनेर भनिएको छ फर्स्ट वान कन्डिसन म यो बुकको इक्जाम्पल बुकको तरिकाबाट गराउँदैन किन तपाईहरुलाई गराए भने तपाईहरुलाई अप्ठ्यारो हुन सक्छ नि त सो दैट म तपाईलाई यसरी गराउँदै छु है त ल हाम्रो फर्स्ट वान कन्डिसनमा के भनेको छ W1 र W2 लाई एड गर्यो भने दुईवटा भेक्टरलाई यो दुईवटा भेक्टर भएन त अब यो दुईवटा भेक्टरलाई एड गर्यो भने W भित्रै पर्नु पर्छ भनेर भनिएको छ सो अब के गर्छौं त भन्दाखेरि हामीले सिम्पली यो दुईवटा भेक्टर चाहिँ एड गर्छौं भन्नुको कारणले गर्दाखेरि भन्नु पर्दा W1 र W2 जुनको W1 भनेको अर्थ S1 T1 र 0 छ हो W2 भन्नुपर्छ S2 T2 र 0 छ हो ओके न यहाँ प्लस भयो र यो दुईवटा जोड्नु हुन्छ भने तपाईहरुको के आउँछ S1 प्लस S2 आउँछ T1 प्लस T2 आउँछ र 0 प्लस 0 गर्दाखेरि 0 आउँछ हो जुन चाहिँ तपाईहरुको W भित्र पर्छ यहाँ हेर्नु त जुन चाहिँ तपाईहरुको W भित्र पर्छ भन्नुको अर्थ यो कुन केसमा यो चाहिँ डज नट बिलोङ्स टु W भित्र हो कुन चाहिँ केसमा डज नट बिलोङ्स टु W भित्र हो भनेर तपाईहरुले क्वेशन गर्न सक्नुहुन्छ कुन चाहिँ केसमा यो अहिलेको केसमा चाहिँ बिलोङ्स टु W हो है त कुन चाहिँ केसमा म तपाईलाई यो एक्जाम्पलमा जुन कि यो 13 नम्बरको एक्जाम्पल छ कि छैन यो 13 नम्बरको एक्जाम्पलमा त्यही केसमा रहेको छ म तपाईलाई यो केस बुझाइदिन्छु 13 नम्बरको एक्जाम्पल तपाईलाई बुझाइदिन्छु चिन्ता नगर्नु होला यो डज नट बिलोङ्स टु हुन्छ यो 13 नम्बरको एक्जाम्पलमा अहिले चाहिँ हाम्रो चाहिँ यो बिलोङ्स टु W भयो किन भयो भनेर सोध्नुहुन्छ भने हेर्नु त तपाईहरुको यस भन्ने भेरिएबल छ यस भन्ने भेरिएबल भित्र जतिसुकै हुन सक्छ नि त S1 S2 S3 जति पनि हुन सक्छ नि माथिको भयो T भन्ने भेरिएबल भित्र नै जति पनि हुन सक्छ माथिको पनि सेकेन्ड वान पनि भयो र 0 जस्ताको तस्तै छ सो हाम्रो फर्स्ट वान कन्डिसन सेटिस्फाई भयो हो अब चाहिँ सेकेन्ड वान कन्डिसन चाहिँ हाम्रो कुनै एउटा कन्स्टेन्टले W लाई मल्टिप्लाई गर्यो भने W भित्र पर्छ कि पर्दैन भनेर हो अब हेर्नु त हामीले चाहिँ सेकेन्ड वान कन्डिसन मैले यही गर्दिए सेकेन्ड वान कन्डिसन चाहिँ के रहेको छ भन्दाखेरि सेकेन्ड वान कन्डिसनमा चाहिँ तपाईहरुको कुनै एउटा कन्स्टेन्टले मल्टिप्लाई गर्नु भयो भने कुनै एउटा कन्स्टेन्टले जुन चाहिँ मैले यहाँ चाहिँ ए W बिलोङ्स टु W भनेर लेखिएको छ हो मैले चाहिँ कुनै एउटा कन्स्टेन्टले मल्टिप्लाई गरे भने त्यो चाहिँ W भित्र पर्छ कि पर्दैन भनेर अब हेर्ने छ है त जुन चाहिँ तपाईहरुको W भन्ने सेट चाहिँ तपाईहरुको हो यो रहेको छ W भन्ने सेट भित्र ST0 रहेको छ हो अब हेर्नु त कुनै एउटा मैले C भन्ने एउटा कन्स्टेन्ट भेरिएबल लिए हो मैले एउटा C भन्ने भेरिएबल कुनै कन्स्टेन्ट मैले लिँदा पर्यो मैले लिए र्यान्डमली लिए है त ल अब हेर्नु त यो हाम्रो सेकेन्ड वान कन्डिसनमा के भनेको छ कुनै एउटा कन्स्टेन्ट लिँदाखेरि W सँग मल्टिप्लाई गर्यो भने W भित्र पर्छ कि पर्दैन भनेर चेक गर भनेर सोधेको छ हो कन्डिसन के सो C इन्टु W गरिदिए हो C चाहिँ हाम्रो कन्स्टेन्ट रहेको छ हो र हाम्रो W भन्ने चाहिँ तपाईहरुको कुन रहेको छ ST र 0 रहेको छ ST र 0 रहेको छ हामीले मल्टिप्लाई त गर्न सकिहाल्छौँ इजिली हो गर्दाखेरि C S भयो C T भयो र C इन्टु 0 गर्दाखेरि 0 नै भयो सो अब हामीले होलमा गर्नु पर्दा C S भयो हो C T भयो T भयो र 0 भयो सो हाम्रो चाहिँ हेर्नु त जुन चाहिँ बिलोङ्स टु W भित्र पर्यो भनेर भन्न सकिन्छ कसरी भन्न सकिन्छ भन्दाखेरि हामीले जसरी एउटा एक्जाम्पल दिँदैछौँ है त मानम तपाईहरुको सेट भित्र 4 2 1 छ हो एउटा मानम तपाईहरुको यो नम्बर एउटा रहेको छ यो नम्बर रहेको छ हामीले कन्स्टेन्टले मल्टिप्लाई गर्यो भने तपाईहरुको यो आउँदैन त 8 4 2 आउँदैन त त्यस्तै चाहिँ भयो नि हो त्यस्तै गरेको है त सो यो चाहिँ तपाईहरुको W भित्र पर्यो अब लास्ट वान जुन कि तपाईहरुको 0 बिलोङ्स टु W हो कि हैन भन्नुको अर्थ अब हामीले चाहिँ S र T को ठाउँमा अब हामीले चाहिँ 0 0 राख्छौं है त यदि S र T को ठाउँमा 0 0 राख्यौं भने यो पुरै एलिमेन्ट यो पुरै म्याट्रिक्स 0 0 आयो भने W भित्र पर्छ आएन भने पर्दैन है त सो अब हामी चाहिँ
थर्ड वान इक्जाम्पल जुन कि थर्ड वान कन्डिसन बनाऊँ इक्जाम्पल त नबनाऊँ थर्ड वान इक्जाम्पल चाहिँ 0 भित्र 0 चाहिँ तपाईँहरूको डब्लु भित्र पर्छ कि पर्दैन भनेर सोधेको छ। सो अब हामीले यस र टी को ठाउँमा हामीले 0 राख्छौँ है त। सो हाम्रो चाहिँ तपाईँहरूको यस टी र 0 भने म्याट्रिक्स छ हो। अब हामीले यस र टी को ठाउँमा 0 0 राख्यो भने यो पुरै 0 0 म्याट्रिक्स हो कि होइन हो नि है। सो हाम्रो चाहिँ डब्लु भित्र पर्छ भनेर यसरी भन्यो। सो यसरी हामीले चाहिँ तीनवटा कन्डिसन थर्ड वान कन्डिसन सेकेन्ड वान कन्डिसन र फर्स्ट वान कन्डिसन यसरी तिनटै सेटिस्फाई भइसकेपछि हामीले बल्ल चाहिँ सब स्पेस अफ भी हो भन्न पाइन्छ। यसरी हामी चाहिँ तीनवटै कन्डिसन हामी बुकको चाहिँ इक्जाम्पलमा चाहिँ दुईवटा कन्डिसन मात्र चेक गरेको छ। सो तपाईँहरूको दुईवटा इक्जाम्पल दुईवटा नचेक गर्नुहोस्, तिनवटा चेक गर्दा हुन्छ। तपाईँलाई यो तीनवटा कन्डिसन चेक सेटिस्फाई भएपछि हामीले चाहिँ सब स्पेस अफ यो तीनवटै सेटिस्फाई भएपछि हामीले चाहिँ सब स्पेस अफ भी हो भन्न पाइन्छ है त। ल अब चाहिँ यो चाहिँ सब स्पेस अफ भी हो भन्न त सकियो। यसरी हामीले सल्भ गर्दाखेरि सकिन्छ। तर तपाईँलाई के धेरै दिमाग लगाउनु पर्दैन। तपाईँहरूको चाहिँ यो माथिको दुईवटा चाहिँ कन्डिसन चाहिँ सबैमा सेटिस्फाई हुन्छ, कुनमा चाहिँ सेटिस्फाई हुँदैन। म तपाईँलाई यो इक्जाम्पल नम्बर 13मा तपाईँलाई भन्ने छु। र तपाईँहरूको प्राय जस्तो चाहिँ तपाईँहरूको यो क्वेसन नम्बर यो कन्डिसन नम्बर 3 को सेटिस्फाई हुँदैन। यदि भयो भने सब स्पेस अफ भी हो, भएन भने सब स्पेस अफ भी होइन भन्न पाइन्छ। सो अब मैले तपाईँहरूलाई डाइरेक्ट इक्जाम्पल नम्बर 13मा लगिदिँदैछु। इक्जाम्पल नम्बर 13मा तपाईँहरूको के भनेको छ तपाईँले आफै पढ्नु त। तपाईँहरूको लागि के भनेको छ भन्दाखेरि तपाईँहरूको चाहिँ एउटा भी भने एउटा भेक्टर दिएको छ, जुन चाहिँ तपाईँहरूको भी भने भेक्टर चाहिँ इक्जाम्पल नम्बर 13 को है त। म तपाईँलाई बुककै इक्जाम्पल गराउँदैछु। एउटा अर्को चाहिँ एक्स्ट्रा इक्जाम्पल म तपाईँलाई एकछिनमा गराइदिनेछु, चिन्ता नगर्नु होला। एउटा भी भने सेट भेक्टर भनौँ जुन कि तपाईँहरूको स्पेस चाहिँ एबिसी दिएको छ, एबिसी दिएको छ, जुन चाहिँ तपाईँहरूको एबिसी चाहिँ बिलोङ्स टु आर भित्र पर्छ भनेर हाम्रो इक्जाम्पलको क्वेसन नम्बर भन्छ। इज अ भेक्टर स्पेस ओभर द फिल्ड आर देन डब्लु भन्ने अर्को अर्को भेक्टर दिएको छ, जुन चाहिँ तपाईँहरूको डब्लु भन्ने बित्तिकै तपाईँहरूको कुन दिएको छ भन्दाखेरि यस टी र 4 दिएको छ हो। र यस र टी चाहिँ तपाईँहरूको आरभित्र, यस र टी चाहिँ तपाईँहरूको आरभित्र पर्छ। र तपाईँहरूको इज नट अ सब स्पेस, यो चाहिँ सब स्पेस होइन, यो डब्लु चाहिँ सब स्पेस होइन भनेर प्रुफ गर भनेर सोधिएको छ। अब हामीले कसरी चेक गर्छौँ त, तपाईँहरूलाई त्यो सिकाउँदैछु है त। ल हामीलाई चाहिँ तपाईँहरूको तीनवटा कन्डिसन त थाहा नै छ पक्कै पनि। तीनवटा कन्डिसन मध्येमा तपाईँहरूको कुनै एउटा कन्डिसन फल्स भयो भने कुनै एउटा कन्डिसन, यो तीनवटा कन्डिसन म तपाईँलाई बुक्कै देखाउँदैछु। यो तीनवटा कन्डिसन मध्येमा कुनै एउटा कन्डिसन फल्स भयो भने मानौँ यो थर्ड वान कन्डिसन चाहिँ फल्स भयो भने हामीले यो कन्डिसन यो दुईवटा कन्डिसन चाहिँ ट्रु भयो। सपोज यो दुईवटा कन्डिसन ट्रु भयो र थर्ड वान कन्डिसन फल्स भयो भने हामीले चाहिँ सब स्पेस होइन भन्न पाइन्छ। सब स्पेस हुनको लागि यो तीनवटै कन्डिसन सेटिस्फाई हुनुपर्छ। हाम्रो क्वेसन डेफिनेसनले पनि त्यही भन्छ है त। सो अब हामी चाहिँ डाइरेक्ट के गर्छौँ भन्दाखेरि यो 0 बिलोङ्स टु डब्लु छ कि छैन, हाम्रो यदि हामीले यस र टी को ठाउँमा हामीले यस र टी को ठाउँमा 0 0 राख्यो भने हामीले चाहिँ डब्लु भित्र पर्छ भन्नुको अर्थ हामीले यस पनि 0 टी पनि 0 र तलको पनि 0 आउनुपर्छ कन्डिसन ट्रु हुनको लागि। यो भन्नुपर्छ चाहिँ तपाईँहरूको तिनटै 0 0 होइन त। अघि भर्खरै हामीले यो इक्जाम्पल नम्बर 11 को गर्दाखेरि हाम्रो थर्ड वान कन्डिसन सेटिस्फाई गर्दाखेरि हाम्रो यो 0 त पहिल्यैदेखि छ नि त, होइन त। तपाईँहरूको यो 0 त पहिल्यैदेखि छ नि त, हामीले यो 0 पहिल्यैदेखि छ र हामीले यस र टीमा चाहिँ 0 0 राख्यो भने यो तीनवटै 0 आउँछ, ट्रु भयो। तर यो क्वेसनमा हाम्रो चाहिँ यो पहिल्यैदेखि फो छ। यस र टीमा 0 0 राख्यो भने 0 0 राख्यो भने तल चाहिँ फो आउँछ हो। 0 यसमा ठाउँमा 0 तल नै 0 र तल यो फो जस्ताको तस्तै हुने भयो। सो यो चाहिँ डज नट बिलोङ्स टु डब्लु हो। किन डज नट बिलोङ्स टु डब्लु भयो भन्दाखेरि हामीले चाहिँ यो फोको ठाउँमा पनि 0 आयो भने बल्ल बिलोङ्स टु डब्लु हुन्छ, जुन कि हामीले इक्जाम्पल नम्बर 11 को गर्दाखेरि इक्जाम्पल नम्बर 11 को जुन कि थर्ड वान कन्डिसन चाहिँ यसरी गरेको थियौँ हो। हामीले चाहिँ यो 0 चाहिँ पहिल्यैदेखि गिभन दिएको छ, तर हाम्रो चाहिँ यो केसमा चाहिँ 0 को ठाउँमा फो दिएको छ। सो द्याट हामीले चाहिँ
यो चाहिँ यो डब्लु चाहिँ नट अ सब स्पेस अफ भी भन्न पाइन्छ। तर हाम्रो इक्जाम्पलले चाहिँ अर्को वेमा पनि गरेको छ, यो वेमा पनि म तपाईँलाई भनिदिनेछु, चिन्ता नगर्नु होला है त। ल पहिला अब हामीले चाहिँ यो कसरी पहिला 3वटा कन्डिसन सेटिस्फाई गरौँ त। यो इक्जाम्पल नम्बर 13 को भन्दैछ। यो चाहिँ हाम्रो चाहिँ यो डब्लु भन्ने सेट चाहिँ सब स्पेस होइन भनेर प्रुभ गर्नुपर्ने हुन्छ। यहाँ त क्वेसनमा त्यही बनेको छ। सो अब के गर्छौँ त भन्दाखेरि पहिला हामीले 3वटा कन्डिसन त थाहा नै छ, जुन कि 3वटा कन्डिसनमा W1 + W2 बिलोङ्स टु W हो, र अर्को चाहिँ एउटा कन्स्टेन्ट भेरिएबलले W लाई मल्टिप्लाई गर्यो भने W भित्र पर्नुपर्छ, र अर्को चाहिँ 0 र मल्टिप्लाई गर्यो भने सबै सेटलाई जुन कि W भित्र पर्नुपर्छ भनेर यो 3वटा कन्डिसन रहेको छ। यो 3वटा कन्डिसन चाहिँ तपाईँलाई कन्ठ भइसकेको होला हो। यो 3वटा कन्डिसनमा चाहिँ कुनै एउटा कन्डिसन टिप्नुहोस् र फल्स भयो भने बल्ल हामीले चाहिँ यो सब स्पेस होइन भन्न पाइन्छ। जुन कि मैले यही कन्डिसन चुज गरेँ है त, जुन कि 3rd कन्डिसन चुज गरेँ। चिन्ता नगर्नु, हामीले यो पनि चुज गर्ने नै छौँ। एकछिनमा मैले यो 3वटा कन्डिसन चेक गरेर तपाईँलाई देखाइदिनेछु है त। ल अब हामी चाहिँ 3rd कन्डिसन चुज गर्दैछौँ, जुन कि 0 बिलोङ्स टु W हो भन्न हो कि होइन भनेर चेक गर्ने त हो नि होइन। सो अब के गर्छौँ त भन्दाखेरि हामीले यस र टीको ठाउँमा हामीले चाहिँ 0 0 रिप्लेस गर्छौँ हो। W सेटभित्र हाम्रो चाहिँ W भन्ने सेटभित्र चाहिँ तपाईँको कति के छ, यस टी र 4 रहेको छ हो। यस टी 4 रहेको छ। अब हामीले यस र टीको ठाउँमा 0 0 राख्छौँ, जुन कि यो 0 बिलोङ्स टु W भनेको अर्थ त्यही त होइन त हो। यसको ठाउँमा 0 भयो, टीको ठाउँमा पनि 0 भयो, तर यहाँ 4 जस्ताको तस्तै भयो हो। यो चाहिँ डज नट बिलोङ्स टु W भयो। किन डज नट बिलोङ्स टु W भयो भन्दाखेरि हाम्रो यो पुरै 0 0 आयो भने मात्र हाम्रो चाहिँ बिलोङ्स टु W हो, जुन कि अघि भर्खरै हामीले नेक्स्ट पनि जुन कि इक्जाम्पल नम्बर 11 को गरेको थियौँ। इक्जाम्पल नम्बर 11 को गर्दाखेरि जुन कि 3rd कन्डिसन हामीले एप्लाई गर्दाखेरि यसरी यो तीनवटै 0 0 आयो भने जुन कि W भित्र पर्छ, र हाम्रो यो 3टै 0 भित्र आएन भने 3वटै 0 0 छैन नि त, लास्टमा हाम्रो 4 छ नि त। सो यो चाहिँ डज नट बिलोङ्स टु W भन्न पाइन्छ। हेन्स इट इज नट अ सब स्पेस अफ भी लेख्न पाइन्छ है त। ल अब मैले तपाईँलाई अर्को देखाउँदैछु, जुन कि यो कन्डिसन चेक गरेर तपाईँलाई देखाउँदैछु। बुकमा पनि त्यही कन्डिसन चेक गरेको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले है त। ल अब यो कन्डिसन चेक गर्नु पर्दाखेरि तपाईँले W1 र W2 भनेर लेखिएको छ कन्डिसनमा, तपाईँको W1 + W2 बिलोङ्स टु W हो भनेर लेखेको छ। अब W1 र W2 मा के मान्न पाइन्छ त। W1 मा तपाईँले जेसुकै मान्नुहोस् न, यहाँ चाहिँ यस टी भन्ने भेरिएबल छ, यहाँ नोटेसन 1 भएको कारणले गर्दाखेरि मैले S1 T1 र 4 जस्ताको तस्तै भयो। W2 भित्र हाम्रो S2 T2 र 4 भयो हो। अब हामीले चाहिँ यो दुईवटा म्याट्रिक्स चाहिँ जोड्ने त हो। जोड्दाखेरि तपाईँहरूको के हुन्छ, S1 प्लस, हेर्नुहोस् है राम्रोसँग, S1 प्लस S2 भयो, यो दुईवटा जोडियो, प्लस T1 प्लस T2 भयो, र तपाईँहरूको 4 + 4 एड गर्नुहुन्छ भने तपाईँहरूको 8 हो, जुन कि डज नट बिलोङ्स टु W हो। किन डज नट बिलोङ्स टु W हो भनेर सोध्नुहुन्छ भने हेर्नु त, तपाईँहरूको यस र टी चाहिँ जेसुकै होस् न, नो प्रब्लम, तर हाम्रो चाहिँ तलको एलिमेन्ट चाहिँ 4 हुनैपर्छ। बिलोङ्स टु W हुनको लागि तपाईँहरूको यहाँ 4 भयो भने यहाँ 8 को ठाउँमा मैले गोलो लगाइदियो, 8 को ठाउँमा 4 भयो भने बल्ल बिलोङ्स टु W हो, जुन कि अघि भर्खरै हामीले इक्जाम्पल नम्बर 11 को हेर्नुहुन्छ भने तपाईँहरूको हेर्नु त, माथि जेसुकै होस् नो प्रब्लम, तर यो तलमा हामीले 0 हुनैपर्छ। क्वेसनमा तपाईँले हेर्नु त, क्वेसनमा तपाईँहरूको 0 भनेर लेखिएको कारणले गर्दाखेरि हाम्रो यो क्वेसनमा जे छ त्यही तल भयो भने बल्ल बिलोङ्स टु W हो। यदि होइन भने यहाँ क्वेसनमा 4 छ तर हाम्रो 8 आयो, सो हामीले डज नट बिलोङ्स टु W लेख्न पाइन्छ। यसरी हामीले चाहिँ डज नट, हेर्नु त, यसरी हामी चाहिँ यो नट अ सब स्पेस अफ भी भन्न पाइन्छ, नट अ सब स्पेस अफ भी भन्न पाइन्छ। र अर्को चाहिँ तपाईँहरूको 0 मा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु त ल्याङ्ग्वेजमा पनि लेखेको छ, W इज नट अ सब स्पेस अफ भी, अल्टरनेटिभ 0 इज नट द मेम्बर अफ द W। यो चाहिँ हो, यो 0 चाहिँ छ नि, यो 0 भेक्टर चाहिँ चेक गरिएको छैन, तर ल्याङ्ग्वेजमा लेखिदिएको छ, तपाईँहरूले चेक गर्दा पनि हुन्छ भनेको अर्थ। मैले यसरी तपाईँलाई देखाएको छु नि हो, यसरी तपाईँले 0 राखेर चेक गरेको छु कि छैन हो, यसरी पनि तपाईँले 0 राखेर चेक गर्दा पनि हुन्छ है त। ल यो चाहिँ भयो तपाईँहरूको दुईवटा इक्जाम्पल बुकको। अब चाहिँ म तपाईँलाई
थर्डबाट इक्जाम्पल गराउँदैछु जुन कि मसँग नोटमा रहेको छ। मेबी तपाईँको वेबसाइटमा मेरो वेबसाइटमा पनि एभाइलेबल गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मतलब मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेर लेख्न सक्नुहुन्छ है त। मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेर लेख्न सक्नुहुन्छ है त। ल यसमा चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि तपाईँलाई एउटा म तपाईँलाई क्वेसन देखाइदिन्छु। यो चाहिँ मेरो रफ कपी रहेको छ, तपाईँलाई सरी यता रहेको छ है त। ल हेर्नु त तपाईँको यो क्वेसन रहेको छ है त। प्रुभ द्याट डब्ल्यु इक्वल्स टु ए प्लस बी, बी र सी चाहिँ एबिसी चाहिँ बिलोङ्स टु आर इज अ सब स्पेस अफ आर क्यु भनेर भनेको छ। क्वेसनमा यति मात्र भनेको छ है त। क्वेसनमा के भनेको छ भन्दाखेरि तपाईँको एउटा डब्लु भन्ने सब स्पेस दियो जुन चाहिँ तपाईँहरूको ए प्लस बी, अर्को चाहिँ बी र अर्को चाहिँ सी दियो जुन चाहिँ तपाईँहरूको ए कमा बी र सी एबिसी जुन कि बिलोङ्स टु आर सब स्पेसभित्र इज ए सब स्पेस अफ आरको क्युब हो भनेर प्रुफ गर भनेर सोधिएको छ। प्रुफ गर्नुको सट्टा प्रुफ भन्नुको के हो भन्दाखेरि हामीले यही तीनवटा कन्डिसन सेटिस्फाई गर्ने हो है त। हामीले यही तीनवटा कन्डिसन सेटिस्फाई गर्ने हो। यदि हामीले यो तीनवटै कन्डिसन सेटिस्फाई भयो भने बल्ल हामीले चाहिँ यो चाहिँ सब स्पेस अफ आर क्युबको हो भनेर प्रुफ गर्न सक्छ है त। सो फर्स्ट वान इक्जाम्पल तपाईँलाई फर्स्ट वान कन्डिसन तपाईँहरूको थाहा नै छ होला पक्कै पनि, W1 प्लस W2 बिलोङ्स टु W हो भन्न पाइन्छ हो। W1 र W2 को ठाउँमा जेसुकै मान्न सक्नुहुन्छ, नो प्रब्लम है त। सो अब यो केसमा म तपाईँलाई के गर्छु भन्दाखेरि W1 को ठाउँमा मैले तपाईँलाई यहाँ चाहिँ एबिसी भेरिएबल दिएको छ। सो मैले W1 को ठाउँमा मैले W1 को म्याट्रिसेस सपोज गर्नु पर्दाखेरि तपाईँहरूको लागि यहाँ त ए प्लस बी छ, यहाँ बी छ र यहाँ सी छ हो। र मैले तपाईँलाई यो चाहिँ W1 को केसमा भन्दैछु है त। ए भन्ने भेरिएबललाई मैले 1 मान्ने, बी भन्ने भेरिएबललाई मैले -2 माने र सी भन्ने भेरिएबललाई 3 मानिदिए। तपाईँले जेसुकै मान्न सक्नुहुन्छ, इट डज नट म्याटर है त। तपाईँले जेसुकै मान्न सक्नुहुन्छ है त। मैले यो W1 लाई मैले ए बी र सी को ठाउँमा मैले यिनीहरू सपोज गरेको छु। ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु सपोज गरेको छु। तपाईँले जेसुकै सपोज गर्न सक्नुहुन्छ, इट डज नट म्याटर है त। मैले जे सपोज गरेको छु त्यही सपोज गर्नुपर्छ भन्ने छैन है त। ल ए प्लस बी भन्नुको अर्थ ए को भ्यालु चाहिँ तपाईँहरूको 1 छ प्लस बी को भ्यालु तपाईँहरूको -2 छ र बी को भ्यालु -2 छ, सी को भ्यालु तपाईँहरूको 3 छ। तपाईँलाई क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको कति आयो, -1 -2 र 3 आयो जुन चाहिँ तपाईँहरूको डब्लुभित्र पर्छ हो। अब हेर्नुहोस् त, अब यति भइसकेपछि अब W1 को के छ भयो। अब W2 लाई चाहिँ मैले W2 लाई के मान्छु त, यो चाहिँ W1 को भयो हो। अब W2 लाई मैले एबिसी मान्नु पर्दाखेरि तपाईँले जेसुकै मान्न सक्नुहुन्छ है त। मैले ए लाई चाहिँ 3 माने, बी लाई चाहिँ मैले -1 माने, सी लाई चाहिँ मैले 1 मानिदिएको छु। तपाईँले जेसुकै मान्न सक्नुहुन्छ है त। सो यो गर्नुहुन्छ भने तपाईँहरूको ए प्लस बी हो। मैले W2 को केस भन्दैछु है त। र यहाँ चाहिँ बी छ, यहाँ चाहिँ सी छ। ए प्लस बी भन्नुहुन्छ भने 3 प्लस यहाँ चाहिँ बी को ठाउँमा -1 छ, यहाँ पनि -1 भयो, सी को ठाउँमा 1 भयो। सो तपाईँलाई गर्नुहुन्छ भने तपाईँहरूको कति आयो भन्दाखेरि 2 -1 र 1 आयो जुन चाहिँ तपाईँहरूको बिलोङ्स टु W हो। यो चाहिँ डब्लुभित्र त पर्छ नि, यो रियल नम्बरभित्र पर्दैन त भनेको, यो यिनीहरू रियल नम्बरभित्र पर्दैन त भनेको, आरभित्र पर्दैन त भनेको अर्थ हो है त। ल अब हेर्नु त, अब हाम्रो फर्स्ट वान कन्डिसन चाहिँ यो हो। W1 र W2 जोड एड गऱ्यो भने हाम्रो डब्लुभित्र पर्छ भनेर भनेको छ। अब हामीले यो र यो म्याट्रिक्स चाहिँ जोड्छौँ है त। सो मैले डाइरेक्ट लेख्दैछु -1 -2 र 3 लाई एड गऱ्यो भने हाम्रो डब्लुभित्रै पर्नुपर्छ भनेर भनिएको छ हाम्रो कन्डिसनले है त। ल हेर्नु त, अब हामीले चाहिँ यो W1 को कन्डिसन हो, यो W1 को हो, यो चाहिँ W2 को हो। अब हामीले एड गरौँ त, के भयो, यो एड गर्नुहुन्छ भने तपाईँहरूको 1 भयो, एड गर्नुहुन्छ भने -3 भयो र यो एड गर्नुहुन्छ भने 4 भयो जुन चाहिँ तपाईँहरूको डब्लुभित्र पर्यो हो। यसरी डब्लुभित्र पर्यो। अब सेकेन्ड वान कन्डिसनमा के भनेको छ भन्दाखेरि हामीले कुनै एउटा कन्स्टेन्टले मल्टिप्लाई गऱ्यो भने जुन चाहिँ तपाईँहरूको डब्लुभित्र पर्छ भनेर भनिएको छ। सो सी को ठाउँमा मैले जेसुको ऱ्यान्डम नम्बर राखेँ, सी को ठाउँमा मैले मानौँ सपोज 7 राखेँ। तपाईँले जेसुको सपोज गर्न सक्नुहुन्छ है त। सो सी को ठाउँमा 7 राखिदिए र यो डब्लु भन्ने तपाईँहरूको यो एबिसी छ कि छैन। सो
ए प्लस बी र यहाँ तपाईँको बी र सी छ कि छैन, ए प्लस बी र यहाँ बी र यहाँ सी छ। सो तपाईँले जेसुकै यो अघिकै केस जुन W1कै केस तपाईँको यो इक्जाम्पलमा हाम्रो आएको छ कि छैन, हो मैले तपाईँलाई ए लेखेको छु। तपाईँले जेसुकै मान्न सक्नुहुन्छ, इट डज नट म्याटर। तपाईँको यो डब्लुको ठाउँमा तपाईँले यो मान्न पनि सक्नुहुन्छ, यो पनि मान्न सक्नुहुन्छ है त। सो अब यहाँ चाहिँ हाम्रो सेकेन्ड वान कन्डिसन चाहिँ सी इन्टु डब्लु कुनै एउटा कन्सटेन्टले मल्टिप्लाई गऱ्यो भने हाम्रो डब्लुभित्र पर्छ भनेर भनेको छ। सो सी भने कन्सटेन्टलाई मैले 7 लेखेको छु र डब्लुभित्रलाई चाहिँ मैले यो मानेको छु, जुन कि -1 -2 र 3 भयो। मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको कति भयो, -7 -14 र तपाईँको 21 आउँछ, हो, जुन कि तपाईँको डब्लुभित्र पर्यो, हो। तपाईँहरूको अब चाहिँ दि लास्ट वान कन्डिसन जुन कि तपाईँहरूको यो 0 चाहिँ तपाईँको डब्लुभित्र पर्छ कि पर्दैन भन्ने हो। यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो 0 बिलोङ्स टु डब्लु भन्नुको अर्थ हामीले ए र बी र सी को भ्यालु 0 राख्नु हो के। यही हेर्नु न, तपाईँहरूको यही हेर्नु न, तपाईँहरूको यही हेर्नु त, तपाईँहरूको यो कन्डिसनहरू के भनेको छ त तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, यही ल्याङ्ग्वेजमा पनि हेर्न सक्नुहुन्छ है त। सो अब हेर्नु त, हामीले डाइरेक्ट गर्दैछौँ यो थर्ड वान कन्डिसनमा हामीले चाहिँ ए को बी को र सी को भ्यालु 0 राख्दैछौँ है त। सो ए र बी को भ्यालु 0 राख्दाखेरि 0 + 0 0 भयो, बी को भ्यालु पनि 0 भयो, सी को भ्यालु पनि 0 भयो, जुन चाहिँ तपाईँको डब्लुभित्र पर्यो। 0 म्याट्रिसेस भयो, हो, 0 म्याट्रिसेस भयो जुन कि डब्लुभित्र पर्यो। यसरी हेर्नु त, यो थर्ड वान कन्डिसन, सेकेन्ड वान कन्डिसन र फर्स्ट वान कन्डिसन हाम्रो सेटिस्फाई भयो। सेटिस्फाई भइसकेपछि हामीले चाहिँ हेन्स इट इज ए सब स्पेस हेर्नु त, सब स्पेस अफ आरक्यू भन्न पाइयो है त। ल, यसरी हामीले चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ 3वटा कन्डिसन रहेको छ। यही 3वटा कन्डिसन सेटिस्फाई भइसकेपछि बल्ल हामीले सब स्पेस अफ आरक्यू हो भन्न पाइन्छ है त। ल, यो भिडियो पनि लामो नै भइसकेको होला र आई होप तपाईँहरूको कन्सेप्टहरू क्लियर भइसकेको होला। मैले जतिवटा पनि इक्जाम्पल गराइदिएँ नै, 3वटा इक्जाम्पल गराइदिएँ, एउटा यो इक्जाम्पल, अर्को बुकको इक्जाम्पल, यो 3वटा इक्जाम्पल एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले पनि राम्रोसँग हेरेर जानु होला र यदि तपाईँलाई कुनै पनि कन्फ्युज लागेको भए मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ। र अहिलेसम्म मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु। र हामीले चाहिँ नेक्स्ट पार्ट अर्कै भिडियोमा पनि छिट्टै नै एभाइलेबल गर्ने नै छौँ। सो अब हामीले चाहिँ तपाईँले चाहिँ 5.1 को चाहिँ ट्राई गर्न सक्नुहुन्छ। सबै त्यस्तै 3वटा कन्डिसन हो। 3वटा कन्डिसन सेटिस्फाई भयो भने हामीले सब स्पेस अफ आर भन्न पाइन्छ अथवा भी भन्न पाइन्छ। यदि तपाईँहरूले सब स्पेस 3वटा कन्डिसन सेटिस्फाई भएन भने हामीले त्यसलाई सब स्पेस भन्न पाइँदैन। र नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ यो 5.2 को कुरा गर्नेछौँ, जुन कि यसमा चाहिँ नल ए कल COL ए भन्नुको अर्थ के हो यिनीहरूको कुरा गर्ने नै छौँ। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, नोटिफिकेसन बेल अन गर्न नबिर्सनु होला। मैले हरेक सधैँ तपाईँलाई 1 नयाँ भिडियोहरू डिफ्रेन्ट सब्जेक्टहरूको अपलोड गरिरहेको हुन्छु। सो द्याट तपाईँलाई इक्जाममा त्यही भिडियोहरू राम्रोसँग हेरेर जानुभयो भने, प्र्याक्टिस गरेर जानुभयो भने तपाईँहरूको राम्रो मार्क्स आउनेछ है त। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। हस् त, थ्याङ्क यू, नमस्ते।